अब सुरुमा त अब यत्रो होइन लामो लकडाउन पछि अब हामी पुनः मैदानमा फर्केका थियौँ होइन एउटा उत्साह एउटा हुन्छ नि अब गर्नुपर्ने भन्ने एउटा जोस अब त्यत्रो महिना ट्रेनिङ गर्नु नपाउँदा चाहिँ एकदम खड्किरहेको थियो क्या हामीलाई अब कसरी गर्नुपर्ने होला भनेर अब कसरी ट्रेनिङ गर्ने साथीभाइहरूसँग कसरी अघि बढ्ने कोअर्डिनेसन गर्ने भन्ने एउटा टेन्सन थियो क्या होइन अनि जब फिल्डमा उत्रियौँ अब ट्रेनिङ चाहिँ हाम्रो अब सोचे जस्तो हामीले समय पाउन सकेनौँ होइन अब प्रिपरेसन अब अलिक कम हामीलाई समय मिल्यो होइन त्यो अन्तरालमा चाहिँ अब सोचे जस्तो भएन भनौँ न ट्रेनिङ अब जहिले अब म्याच अब ट्रेनिङमा पनि हामी अब हाम्रो ए टिम र बी टिम हुने जहिले पनि हामी अब बी टिमसँग जहिले हार्थ्यौँ क्या अब हुन्छ नि अब ट्रेनिङमा अब दुईवटा टिम बनाएर खेलाउनुहुन्थ्यो अब हाम्रो सेटको एउटा टिम अनि अर्को अनसेटको अर्को टिम बनाएर जहिले हार्ने क्या अब त्यो देख्दा चाहिँ अब कोचहरू पनि चकित पर्नुहुन्थ्यो क्या अब यिनीहरू त लकडाउनमा घरमा बसेर सबै नै बिर्सिसकेछ अब कसरी अब होइन कसरी अब यत्रो नेपालमा सबैभन्दा ठुलो अब लिग हो नि त यो त अहिलेसम्म के कसरी खेल्छ होला भनेर एउटा टेन्सनमा हुनुहुन्थ्यो क्या कोचहरू पनि अब जुन अब हामी पनि अब रुममा जाने खाना खाँदा पनि त्यही सोच्थ्यौँ क्या के भइरहेछ हामीलाई अब सोचे जस्तो किन खेल्न सकिरहेको छैनौँ होइन अब सायद लकडाउनकै कारणले त हुनसक्छ अब कसरी यसलाई अब निरन्तरता दिने कसरी अघि बढ्ने भन्ने चाहिँ एउटा सेन्स एउटा दिमागमा पसेको थियो क्या होइन अब जुन गेम स्टार्ट भयो अब हाम्रो पर्फर्मेन्स देखेर हामी आफै चकित पऱ्यौँ क्या अब नसोचेको गेम भयो क्या अब मेरो गेम भन्नुपर्दा चाहिँ अब मैले चाहिँ अब सुरुमा चाहिँ मलाई पनि अब यो लिगमा चाहिँ अब मेरो ट्रेनिङ सेसनमा अलिक बिग्रिरहेको थियो होइन अब सक्दिनँ होला अब सोचे जति अब आफ्नो पर्फर्मेन्स दिन सक्दिनँ होला जस्तो फिल भएको थियो तर फर्स्ट म्याचदेखि नै चेन्ज क्या हुन्छ नि अब मैले आफूले अब 100% दिन्छु भनेर खेलेको त हो होइन अब सायद त्यसमा थोरै कमी भयो होला तर पनि मैले सोचेको भन्दा चाहिँ ज्यादै खेलेँ होइन मलाई चाहिँ एकदम होप थियो म अब सर्वोत्कृष्ट नै चाहिँ भन्दिनँ म बेस्ट मिडफिल्ड चाहिँ हुन्छु भने मलाई एकदम भित्रदेखि होइन मेरो गेम देखेर आफैमै सन्तुष्टि थियो क्या हुन्छु नै भनेर सोचेको थिएँ अब पछि खेल्दा खेल्दै अब बेस्ट मिड भन्दा पनि अब सर्वोत्कृष्ट खेलाडी भएँ होइन अब त्यसमा अब म आफै पनि सक भएँ होइन अब सायद मैले अहिलेसम्म गरेको मेहनत होइन अब डेडिकेसन फुटबल प्रति लागेको एउटा लगनशील देखेर नै सायद भएको होला होइन त्यही भएर एकदम खुसी छु अनि अब मेरो टिममेट मेरो कोचेसहरू जति पनि मलाई सपोर्ट गर्नु हुने सबैलाई म मनदेखि धन्यवाद दिन चाहन्छु उनीहरू नभएको भए सायद म यो ठाउँमा हुँदिनँ थियो होला मेरो गेम देख्दैन थियो होला होइन एकदम हृदयदेखि नै धन्यवाद दिन्छु हजुर अब यस्तो हो अब म अब एउटा हिसाबले हेर्दा साम्वादीले नै पाउनुहुन्छ होला भन्ने पनि लाग्थ्यो तर एक हिसाबले सोच्दा चाहिँ अब साम्वादी भन्दा अब भर्खर आएको जुनियर होइन अब मलाई मोटिभेसन पनि हुन्छ भनेर अब दिनुहुन्छ कि जस्तो पनि लागेको थियो कि अब जस्तै यङ अहिले हामी भनेको यङ स्टार हो नि त अब अलिकति अब हामीलाई केही अघि बढ्नको लागि अलिकति मान्छेले हौसला दिँदा फेरि झन् बेटर हुन्छ हुनसक्छ भनेर पनि अब एउटा हुन्छ कि जस्तो चाहिँ फिल भएको थियो तर जे होस् अब मैले चाहिँ के सोचेको थिएँ भने अब म बेस्ट मिडफिल्ड त 100% हो भनेर मैले आफूलाई होप गरेको थिएँ होइन अब त्यही हो अब एकासी नाम आयो मेरो होइन अब सुरुमा त अब बेस्ट मिडफिल्ड नै भनेर सोचिरहेको थिएँ मैले होइन अब अरू दिदीहरूले चाहिँ मलाई भनिराख्नु भएको थियो स्कुटर सरु के हो भन्दै भन्नुहुँदै थियो तर मैले अब बिलिभ गरेको थिइनँ होइन अब होइन बेस्ट मिडफिल्ड चाहिँ मेरै होला अब सर्वकृष्ण त अब के हो थाहा छैन भनेर सोचिरहेको थिएँ जब साम्बादीको नाम आयो होइन बेस्ट फरवर्डमा त्यसपछि चाहिँ ढुक्क भयो मैले सोचेको थिएँ साम्बादी र मेरैमै हामी दुईजनामै कम्पिटिसन हुन्छ जस्तो लागेको थियो क्या मलाई चाहिँ अब साम्बादीको बेस्ट फरवर्डमा आइसकेपछि चाहिँ मेरै हो अब मैले नै पाउँछु भन्ने मलाई एउटा हुन्छ नि त्यति बेलै एकदम खुसी भनौँ न एकदम त्यति बेलै खुसी भयो क्या म अनि जब मेरो नाम आउँदाखेरि म भन्दा नि धेरै मेरो टिममेट मेरो दिदीहरू मेरो कोचेसहरू खुसी भएको देख्दा चाहिँ एक प्रकारको मलाई एक छुट्टै खालको खुसी मिल्यो क्या अब मेरो फ्यामिली अब त्यहाँनिर सामेल हुन नसके पनि अब मेरो कोचहरू मेरो टिममेटहरूले यति धेरै मलाई आफ्नो फ्यामिली जस्तै सपोर्ट र माया गर्नुहुँदो रहेछ भनेर मैले त्यतिखेर फिल गरेँ क्या अनि कस्तो अब हुन्छ नि अब म त्यसको त्यो म के बयान नै गर्न सक्दिनँ क्या मलाई त्यति धेरै अब भनौँ न खुसी मिल्यो अब मेरो टिममेट कोचहरू देखेर मेरो अब पर्सनल अहिलेसम्म मैले होइन साधन किनेको पनि छैन होइन त्यही भएर अब मेरो सोच चाहिँ थियो अब म स्कुटर किन्छु यो लिग सकेर भने होइन भाग्यवश मिल्यो अब हजुर मै कुदाउँछु हजुर मलाई चाहिँ अब के लाग्छ भने अब जस्तै अब ठिक छ अब यो लिग भयो हाम्रो लागि धेरै प्लस पोइन्ट भयो होइन तर यतिले मात्र हुँदैन जस्तो लाग्छ मलाई चाहिँ अब हामी अझै अघि बढ्नको लागि हामीलाई एउटा होइन अब एउटा मोटिभेट गर्नुको लागि अझै पनि थप
नेसनल मा त हैन इन्टरनेशनल म्याच पनि गर्नु पर्छ र धेरै भन्दा धेरै गेमहरु जस्तै बॉयजको गेम हुन्छ नि अब हरेक जिल्ला जिल्ला अञ्चल अञ्चल प्रदेश प्रदेशमा गेम त्यसरी महिलाको पनि हुनु पर्यो के अब आफै विचार गर्न अब हामीलाई फर्स्ट टाइम होला अलिक मान्छेले चिनेको भने हैन भने को सरु को को पीर्ति अब जस्तै हुन्छ नि त्यसरी भन्थ्यो के अब अहिले त थोरैले मान्छेले चिनेको छ नि त अब यो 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 चिनाइले गर्दा फेरि अब आउने जेनेरेसन जस्तै बहिनीहरूलाई सजिलो हुन्छ नि त ए खेलेर नाम राख्न सकिँदो रहेछ फ्यामिलीको नाम उच्च राख्न सकिने रहेछ भन्ने एउटा मोटिभेट मिल्छ जस्तो लाग्छ अनि सकेसम्म मलाई चाहिँ लाग्छ एकदम धेरै क्या गेम गेम अनि हरेक ठाउँ ठाउँमा एउटा एन्फा जस्तो होइन होस्टेल केटाको मात्र होइन केटीको पनि गरिदिए अझै हाम्रो महिला फुटबलको लागि चाहिँ एकदम अगाडि बढ्नुको लागि सहज हुन्छ जस्तो लाग्छ अब यो मैले सर्वोत्कृष्ट पाएर होइन झन् ममा जिम्मेवारी थपिएको जस्तो लाग्छ मलाई होइन अब पक्कै पनि अब जसले पनि आफ्नो देशको नाम राख्छु भनेरै खेल्छ होइन जुन चाहिँ हामीलाई देशले के दिइरहेछ हामीले चाहिँ एउटा देशलाई के दिनुपर्छ भन्ने एउटा के भन्नु एउटा जोसको साथ अघि बढ्छु जस्तो लाग्छ मलाई चाहिँ जस्तै हामी जहिले सेकेन्ड हुन्छौँ होइन अब एउटा देशलाई अब गोल्ड मेडल स्वर्ण पदक दिएर चाहिँ देशलाई खुसी बनाउने मेरो एउटा सपना छ होइन अब जुन अब म अब आउने दिनहरूमा एकदम मेहनत गरेर होइन हार्डवर्क गरेर चाहिँ अब म कसरी मेरो गेमलाई इम्प्रुभ गर्ने अब कसरी खेल्न सक्ने त्यो वातावरणमा चाहिँ लान्छु जस्तो लाग्छ मलाई चाहिँ